मैले चाहिँ अस्ति एउटा भिडियो बनाएको थिएँ जसमा मैले नाम पनि मैले कसैको मेन्सन गरेको थिएन, तर पनि मैले हाम्रो भाग्य नेउपाने दाइले केही समय पहिले इन्टरभ्यू लिएको भिडियोसँग रिलेटेड कुराहरू भने मैले गरेको थिएँ, जुन चाहिँ मलाई पर्सनली रूपमा मलाई चित्त बुझेको थिएन। त्यो कुरा मैले गरेको थिएँ। यो लोकतन्त्र हो, लोकतन्त्रमा आफूलाई चित्त नबुझेका कुराहरू पक्कै पनि गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ मैले कुरा गरेको थिएँ र त्यसको बारेमा चाहिँ फेरि हाम्रो रवि लामिछाने दाइले त्यसको जवाफ दिनुभएको छ र आज चाहिँ मैले त्यही रवि लामिछाने दाइले दिएको जवाफलाई मैले केही कुरा उहाँलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ उहाँले के भन्नुभएको छ पहिला सुरु चाहिँ त्यो हेरौँ है। भाग्य नेउपानेलाई झन्डै 2 मिलियनले हेर्दा रहेछन्। कुनै मूलधारेलाई मन नपरेर हुन्छ र? जनताले मन पराएको मान्छेलाई चिन्दा पनि चिन्दिन, हेर्दा पनि हेर्दिन भनेर ढोङ गरेर हुँदैन। एउटा दुईटा गल्ती सबले गर्छन्, कसले गर्दैन? त्यत्रो मान्छेलाई सहयोग गरेर त्यत्रो मान्छेको प्रिय भएको मान्छेका विषयमा मूलधारले कहिल्यै नलेख्ने, कहिल्यै नबोल्ने, अनि जब उबाट एउटा गल्ती हुन्छ त्यसपछि उसका नाममा बल्ड्याङ र हेडलाइन राखेर 12 हात लामो आर्टिकल लेख्ने त भाग्य नेउपाने पपुलर मान्छे रहेछ भन्ने कुरा उसले एउटा गल्ती गर्दा मात्र थाहा भयो? उसले त्यत्रो फलोअर्स कसरी बनायो भन्ने बारे सोच्नु पनि पर्ला नि। संसारका धेरै अस्पताल, विद्यालय, स्वास्थ्य चौकी, लाइब्रेरीहरू डोनेसनबाट बनेका छन्। एउटी पुष्पा अधिकारीले गल्ती गरिन् भनेर समाज सेवा नै गलत, डोनेसन नै गलत भन्ने तर्क गर्नु सही होइन। अनुराधा कोइराला, पुष्पा बस्नेत जस्ता महान नारीहरू पनि अरूको सहयोगमा सत्कर्म गरिरहेका छन्। औला उठाउन सजिलो छ, काम गर्न गाह्रो छ। दिलशोभा श्रेष्ठले जस्तो अर्काले फालेका छोडेका वृद्ध बाआमाको दिसाब पिसाब सोर्न सक्नुहुन्छ? सायद आफ्नै बाआमाको पनि सक्नुहुन्न। कसैले सहयोगको राम्रो हिसाब किताब राख्न र व्यवस्थापन गर्न नजानेको हुन सक्दछन्, त्यसलाई सचेत गराउने हो। अनुगमन गर्ने निकायले कडाइका साथ अनुगमन गर्ने, उस्तै परे कारवाही गर्ने। संगीता राणा मगर, मेनुका थापा, सुनिता अनुहारहरूले गरेको काम एक दिन पनि गर्न सकिँदैन। दीक्षा चापागाईले जस्तो बाटोमा जिउभरि किरा परेर लडेका मानिसहरूलाई बोकेर ल्याएर नुहाई धुवाई गरेर दिसाब पिसाब सोरेर दिनरात सेवा गर्ने काम हर कोहीको बसको कुरा होइन। भाग्य नेउपाने, शिशिर भण्डारी, कृष्ण कौडेलहरू त्यसै लोकप्रिय भएका होइनन्। यिनले धेरैको जीवन नै बदलिदिएका पनि छन्। दिल खोलेर तारिफ गर्नु र वालेट खोलेर आर्थिक सहयोग गर्नुमा आकाश जमिनको फरक छ। सामाजिक सञ्जालबाट सत्कर्म गरेका यी मानिसहरूलाई मान्छेले त्यसै फलो गरेका त होइनन् होला। हो, पैसाका कुरामा पारदर्शिता चाहिन्छ, त्यसमा सबैजना सचेत हुनुपर्छ। आपत्तिजनक शैलीका लागि माफी माग्नुहोस् र सचिनुहोस् पनि। सामाजिक सञ्जालमा लोकप्रियहरूलाई मूलधारी सञ्चारकर्मीले सौतेनी व्यवहार गर्नु अनुचित हुन्छ। यहाँ कोही कसैको प्रतिस्पर्धी छैन। यो आकाश यति ठुलो र विशाल छ कि यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोक्किन्छ भन्ने पीर लिनै पर्दैन। एउटा समूह छ जो आफूलाई आफै बौद्धिक घोषणा गर्न लागि परेको छ। यहाँ ट्विटरमा कमेन्ट गर्नेहरू स्ट्यान्डर्ड मानिन्छन्, युट्युबमा कमेन्ट गर्नेहरू चाहिँ चेतना नभएका मानिन्छन्। आम नेपाली जनता अधिकांश जुन प्लेटफर्ममा छन् त्यही लोकप्रिय छ र त्यसलाई दिल खोलेर स्वीकार गर्नुपर्छ। जनताको मुद्दा, आम मानिसका घटना जसले देखाउँछ आम मान्छे त्यतै आकर्षित हुन्छन्। नयाँ पत्रिका दैनिकले जनचासोमा ध्यान दिन थालेदेखि पछिल्लो समय यसको लोकप्रियता कसरी बढेको छ यो पनि भन्न म छुटाउँदिन। केही रिसाएर वा कसैले नमानेर नगनेर हुन्छ र? जनताले मानेपछि सकिगयो नि। गल्ती गरेपछि मात्र चिन्ने होइन, राम्रो काम गर्दा पनि चिन्ने गरौँ। यत्रो आकाशमा 2-4 जना भाग्य नेउपानेहरू अटाउँछन्। आवश्यकता भन्दा धेरै निन्दा नगरौँ। चन्दालाई धन्दा चाहिँ नबनाऊ, कानुनी दायरामा ल्याऊ, पारदर्शिता अपनाऊ र मूल कुरा एकले अर्काको अस्तित्वलाई सहर्ष दिल खोलेर स्वीकार गर्न सिकौँ। हो, भाग्य नेउपाने दाइ समाजसेवी हो, त्यो मलाई पनि थाहा छ र हामी सबैले देखि पनि रहेका छौँ। उहाँले समाज सेवा गरेको गरिब दुखीहरूलाई सबैलाई हेर्नु भएको छ र त्यो समाजसेवा चाहे भाग्य नेउपाने होस्, चाहे अप्रिल त्रिपाठी होस्, चाहे रवि लामिछाने होस् वा चाहे शिशिर भण्डारी होस् या अरू कुनै नै होस्, र जुन सुकैले समाजसेवा गरे पनि तर त्यो समाजसेवी गर्ने व्यक्तिलाई चाहिँ हामी सबैले सम्मान भने गर्नुपर्ने हुन्छ। तर अस्तिको भिडियोमा चाहिँ जुन चाहिँ मलाई चित्त बुझेन त्यो कुरा चाहिँ मैले गरेको थिएँ। खास गरी कस्तो भन्दा पहिलो कुरा चाहिँ उहाँले इन्टरभ्यू लिन जाँदाखेरि उहाँले मास्कसम्म लगाउनु भएको थिएन र उहाँले त्यो
दूरी कायम पनि राख्नु भएको थिएन। यो अहिले कोरोनाको यति डर छ, यस्तो लकडाउन भर्खर अलिअलि खुलेको छ, अझै प्रष्ट रूपमा साँच्चै भन्यो भने अझै सबैतिर लकडाउन त्यसरी पुरै अझै खोलेको छैन। र पनि उहाँले त्यसरी एउटा समाजसेवी जस्तो एउटा बुझ्ने मान्छे भइसकेपछि उहाँले त अलिकति भए नि उहाँले ख्याल गर्नुपर्ने हो नि त होइन र, मास्क लगाउन पर्ने हो। र उहाँले चाहिँ जुन त्यो इन्टरभ्यू लिनुभएको छ, त्यो इन्टरभ्यू लिउने जुन उहाँको तरिका छ त्यो चाहिँ मलाई पिटिकै चाहिँ मलाई चित्त बुझेन, खास गरी भन्नुपर्दा होइन। हुनसक्छ उहाँले आफूले दिएको पैसा गलत ठाउँमा जाने हो कि भन्ने किसिमले उहाँ आक्रोशित हुनुभएको हुनसक्छ, त्यो चाहिँ मैले पनि बुझ्छु। तर त्यो पैसालाई माग्न पनि त अलिकति सही ढङ्गले पनि त माग्न सकिन्थ्यो नि त होइन र। भनौँ न अब आक्रोशित नभइकन जो तपाईँले यस्तो किन गर्नुभयो, यस्तो गर्ने राम्रो होइन भन्ने किसिमले अलिकति नरम भएर पनि त बोल्नुला नि त होइन। र त्यो के अरे उहाँको पैसा फिर्ता ल्याउनुमा त्यो कुनै आपत्ति होइन कि, सबैभन्दा उहाँले लिएको इन्टरभ्यूसँग चाहिँ त्यो चाहिँ हामीलाई चित्त नबुझेको कुरा, पर्सनल्ली अरूभन्दा पनि मलाई चाहिँ त्यो कुरा खास गरी मलाई चित्त नबुझेको होइन। र हुनसक्छ समाजसेवा गर्ने मान्छेलाई, समाजसेवी मान्छेलाई खुट्टा तान्नेहरू धेरै जो हुन्छन्, त्यो मैले पनि बुझ्छु। र यसभन्दा पहिला पनि रवि लामिछाने दाइले पनि समाजसेवी गरेर अलिकति ठुलो अलिकति माथि गयो भन्ने किसिमले खुट्टा तान्नेहरू धेरै भेटिएका थिए र अझै पनि छन् होला। र तर अहिले भने खास गरी भाग्य न्यौपाने दाइलाई जुन अहिले धेरैले आरोप लगाइरहेका छन्, त्यो भने खास गरी मलाई लाग्छ उहाँका फ्यानहरूले सम्म पनि उहाँलाई यस्तो नगरेको भए हुन्थ्यो कि भन्ने चाहिँ सबैको मनमा हुन सक्ने चाहिँ मैले पनि बुझेको छु। र भाग्य न्यौपाने दाइको म पनि भक्त हो, म पनि फ्यान हो, तर पनि उहाँले गरेको गल्तीलाई चाहिँ मैले खास गरी बोलेको हो। तर उहाँसँग होइन कि उहाँले अस्ति गरेको कुरासँग हो, खास गरी अस्ति उहाँले लिएको इन्टरभ्यूसँग हो मैले खास गरी कुरा गरेको, उहाँ भाग्य न्यौपाने दाइसँग होइन। र उहाँले त्यो पहिलाका दिनहरूमा धेरै सहयोग गर्नुभयो, त्यो सबैलाई थाहा छ। सबैभन्दा कस्तो हुन्छ भन्दा चाहे हामी जो कहिले पनि 100वटा राम्रा चिज गरेर पनि तर एउटा मात्र गल्ती गरे पनि तर त्यो 100वटा राम्रा चिज कहिले पनि देखिँदैन र एउटा गल्ती मात्र देखिन्छ कि होइन। त्यही भएर त्यो गल्ती सबैभन्दा पहिलो कुरा कस्तो हुन्छ अझ भन्दा मिडिया भनेको त सबै नेपालीहरू अथवा सबै अडियन्सले सबैभन्दा पहिला देख्ने चिज नै मिडिया हो कि होइन। अझ त्यो मिडियाले त अलिकति ख्याल गर्नुपर्ने होइन र। अनि त्यसपछि अर्को कुरा अब ल समाजसेवी गर्ने मान्छेले जो त्यस्तो गरिसकेपछि त अब ल समाजसेवी गर्ने मान्छेलाई जनताले यस्तो चाहिँ गर्न ठिक होइन है भनेर उहाँलाई एउटा सुझाव दिन पाउने त अधिकार होइन र। खास गरी यो चाहिँ उहाँलाई दिएको सुझाव मात्र हो कि आगामी दिनमा चाहिँ उहाँले यस्तो नदोहोऱ्याउनु होला र कसैलाई पनि त्यस्तो भनौँ न अब जुन उहाँ महिलालाई जस्तो चाहिँ व्यवहार अरू कसैलाई पनि नहोस् भन्ने किसिमले हो। र उहाँले जसरी इन्टरभ्यू लिनुभएको छ त्यो अवस्थामा कस्तो देखिन्छ भन्दा उहाँलाई टर्चर दिएर इन्टरभ्यू लिए जस्तो देखिन्छ कि होइन। त्यो किसिमले गर्दाखेरि उहाँले त्यति बेला चाहिँ सबै नेपालीहरू आक्रोशित हुनुको मुख्य कारण नै त्यही हो। र खास गरी मैले भाग्य न्यौपाने दाइको जुन उहाँले समाजसेवा गर्नुभएको छ र उहाँको त्यही समाजसेवा गरेको देखेर जो उहाँलाई मैले हाम्रो एउटा जिसी छ जुन समाजसेवी गर्ने किसिमले समाजसेवा गरेर समाजसेवी बन्ने किसिमले एउटा जिसी छ फेसबुक ग्रुप र त्यो ग्रुपमा मैले उहाँलाई लाइभ आउनुहुन्छ कि भनेर सम्म उहाँलाई मैले म्यासेजसम्म गरेको छु। उहाँलाई म्यासेज गरेको छु, अप्रेल त्रिपाठीलाई म्यासेज गरेको छु, शिशिर भण्डारीलाई म्यासेज गरेको छु, मैले उहाँहरूलाई म्यासेज पनि गरेको छु। यदि उहाँहरूको हामी यदि विरोधी नै थियौँ भने चाहिँ उहाँलाई किन म्यासेज गरिन्थ्यो र किन उहाँहरूलाई हाम्रो यो लाइभमा ल्याउन खोजिन्थ्यो होइन। यो पनि कुरा छ सबैभन्दा पहिलो कुरा। मैले उहाँलाई यसरी म्यासेज पनि गरेको छु, उहाँलाई हाम्रोमा आउनु पर्यो भन्ने किसिमले। र अर्को कुरा म हाम्रो रवि लामिछाने दाइको चाहिँ अब जुन विरोधीहरू हुनुहुन्छ जसले चाहिँ उहाँले गरेको राम्रो काम चाहिँ उहाँले गरेको समाजसेवा चाहिँ जसले देख्नु भएन उहाँहरूको लागि चाहिँ म अन्धभक्त होला। तर मैले चाहिँ उहाँले गरेको राम्रो काम देखेर चाहिँ म उहाँको भक्त भएको
र उहाँले जो रवि लामिछाने दाइले जो यदि कुनै दिन उहाँले पनि गल्ती गरेको खण्डमा चाहिँ हामीले पनि उहाँलाई यो चाहिँ ठिक होइन है भनेर चाहिँ भन्न पाउने हाम्रो पनि अधिकार छ र त्यो चाहिँ भन्न पनि भन्नेछौँ त्यो अवस्थामा पनि। र अर्को कुरा यदि कस्तो भन्दा उहाँको म ल भक्त हो ल उहाँले जुनसुकै काम गरे पनि राम्रो अथवा नराम्रो जुनसुकै काम गरे पनि म एग्री हुन्छु भन्न खोजेको चाहिँ मैले होइन। किन भन्दा त्यही हो, नराम्रो कामलाई चाहिँ नराम्रो भन्न पाउने हाम्रो पनि अधिकार छ सबैभन्दा पहिलो कुरा। र यो कुराले गर्दा चाहिँ उहाँलाई फेरि चाहिँ यस्तो नहोस् भनेर एउटा उहाँलाई पनि त अब ल यस्तो गर्न ठिक होइन रहेछ है भन्ने चाहिँ उहाँको माइन्डमा पनि त्यो त बस्यो नि त होइन। यदि अहिले जनताहरूले अहिले केही पनि नभनेको भए त फेरि अर्को ठाउँमा पनि त कतै त्यस्तो पनि त हुन सक्थ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँले पनि त आफ्नो गल्तीलाई सुधार्ने मौका त पाउनु भयो नि त होइन। सबैभन्दा ठुलो कुरा यो हो होइन। उहाँलाई उहाँको विरोधी भएर भनौँ न अब उहाँले गरेका राम्रा कामहरू नदेखेको भन्दा पनि जे होस् उहाँले गरेका राम्रा काम पनि हामीले मजाले देखेका छौँ र उहाँको त्यो कामलाई भने हामी सबैले सम्मान पनि गर्नुपर्ने हुन्छ। म मान्छु पुष्पा दिदीको पनि गल्ती छ, किनकि यदि उहाँसँग आर्थिक स्थिति कमजोर थियो र उहाँले आर्थिक रकमको अपेक्षा गर्नुहुन्थ्यो भने हामीसँग जो आएको भए पनि हाम्रो ग्रुपले पनि कम्तीमा पनि 5-10 हजार भने पक्कै पनि दिन सक्थ्यो। त्यो चाहिँ पक्कै पनि दिन सक्थ्यो र यसभन्दा पहिलाका दिनहरूमा पनि मजाले दिइरहेको छ। तर उहाँहरूको अवस्था बुझेर मात्र चाहिँ हामीले दिन सक्थ्यौँ। तर उहाँले चाहिँ पैसा त्यसरी जुन उहाँले माग्नुभयो त्योभन्दा फरक किसिमले उहाँले सिधा जो हिसाबले मसँग पैसा छैन, यसरी यति बच्चा छन् उनीहरूलाई खाना खुवाउने पैसा छैन भन्ने किसिमले उहाँले मागेको भए पनि उहाँलाई सबैले पैसा दिन पक्कै पनि दिन्थ्यो होला जस्तो लाग्छ। किनकि अहिले समाजसेवी ग्रुपहरू लगायत संस्थाहरू धेरै छन् र सबैले जो थोरै जो दिए पनि उहाँलाई प्रशस्त हुन्थ्यो कि पैसा होइन। उहाँले यति ठुलो खेल रच्नुपर्ने थिएन खास गरी, तर त्यो चाहिँ उहाँको मुख्य गल्ती हो। तर उहाँको गल्ती मात्र छैन कि जुन उहाँले गल्ती गर्नुभयो र साथसाथै हाम्रो भाग्य न्यौपाने दाइले पनि गल्ती गर्नुभयो। खास गरी सबै अहिले नेपालीहरू रिसाउनुको मुख्य कारण नै त्यो हो कि होइन। अब र कस्तो भन्दा उहाँले जुन इन्टरभ्यू लिनुभएको छ नि त्यो तरिका चाहिँ मिलेको होइन कि होइन। कस्तो भन्दा नेपालमा एउटा यस्तो देश हो जुन चाहिँ पत्रकारिता हिसाबले चाहिँ नेपाल एउटा विश्व सामु चिनिएको छ। जस्तो कि हाम्रो रवि लामिछाने दाइले यो जुन हाम्रो धेरै लङ टाइमसम्म उहाँले कन्टिन्यू इन्टरभ्यू लिएर उहाँले विश्व रेकर्ड कायम राख्नुभएको छ र उहाँले गिनिज बुकमा नाम लेख्नुभएको छ। यो भनेको एकदमै खुसीको कुरा पनि हो र नेपालीहरूलाई नेपाली पत्रकारको हिसाबले उहाँले नेपाल भन्ने देश चाहिँ विश्वभरि चिनाउनु भएको छ। र त्यो किसिमले गर्दाखेरि नेपाली पत्रकारहरूले गल्ती नगरून् र नेपालका पत्रकारहरू को जुन विश्व सामु एउटा इज्जत छ र त्यो इज्जत फेरि बेइज्जतमा परिणत नहोस् भन्ने किसिमले चाहिँ मैले खास गरी अस्ति भिडियो बनाएको थिएँ। र जुन उहाँको अब भनौँ न अब सबै पत्रकारहरूले यदि अब जस्तो गरे पनि तर उहाँको हाम्रो रवि लामिछाने दाइको जुन हाम्रो गिनिज बुकमा उहाँले नाम लेख्नुभएको छ त्यो उहाँको गिनिज बुकलाई त सबैले सम्मान गरौँ, उहाँको त इज्जत त राखिदिउँ भन्ने किसिमले चाहिँ मैले अस्ति खास गरी भिडियोमा मैले खास गरी भन्न खोजेको चाहिँ त्यो थियो। र अर्को कुरा चाहिँ खास गरी मलाई चित्त नबुझेको अर्को कुरा नि के थियो भन्दा होइन, जुन अस्तिको इन्टरभ्यूमा चाहिँ हाम्रो भाग्य न्यौपाने दाइसँग जुन पुष्पा दिदीले जुन गल्ती त गर्नुभयो होइन र उहाँले चाहिँ त्यो माफी पनि माग्नुभएको थियो र त्यो चाहिँ माफी माग्न योग्य छैन भनेर चाहिँ उहाँले बार भन्नुभएको थियो हाम्रो भाग्य न्यौपाने दाइले। अब ल मानव अब ल त्यति बेला चाहिँ अब ल उहाँको गल्ती भयो र उहाँले चाहिँ माफी माग्न योग्य भएन र अहिले चाहिँ ल हाम्रो भाग्य न्यौपाने दाइले गल्ती गर्नुभयो र यो अवस्थामा चाहिँ तपाईँले माफी माग्दा चाहिँ नेपालीहरूले माफ दिन्छन् कि दिँदैनन् फेरि त्यो पनि त छ नि त एउटा कुरा होइन। तपाईँहरू भनेको त के अरे नेपालीहरूले सबैको नजर पर्ने हो नि त होइन। त्यही भएर तपाईँहरूले राम्रो काम भन्दा पनि नराम्रो कामलाई चाहिँ सबैभन्दा पहिला धेरैले हेरिहाल्छन् कि
होइन। नराम्रो काम त यति छिटो भाइरल हुन्छ, यति छिटो भाइरल हुन्छ होइन। तपाईँले चाहे जतिसुकै राम्रो काम गर्नुहोस् तर त्यो देख्दैनन् होइन, तर नराम्रो काम चाहिँ निकै चाहिँ छिटो देख्छन् होइन। त्यो कारणले गर्दाखेरि त्यो तपाईँले पनि कस्तो भन्दा यदि कसैले गल्ती गरेको छ र उसले गल्तीलाई स्वीकार गरेर माफी माग्छ भने चाहिँ उसलाई किन माफ नदिने कि होइन। एकपटकलाई चाहिँ बार चाहिँ त्यस्तो भयो भने त अब मिल्दैन पनि होइन। तर एकपटक त उसलाई माफ पनि त दिनु पऱ्यो नि त होइन। यदि उसले गल्तीलाई स्वीकार गरेको छ भने त होइन, किन नदिने होइन। त्यो कारणले गर्दाखेरि र अहिले चाहिँ हाम्रो भाग्य नेपाली दाइले जुन गल्तीको माफी पनि माग्नु भएको छ र उहाँले त्यो गल्तीको माफीलाई चाहिँ हामी सबै नेपालीहरूले माफ दिन पनि पर्ने हुन्छ र उहाँले एउटा अहिले आफ्नो गल्तीलाई सुधार्ने एउटा मौका पनि पाउनु भएको छ। जुन भाग्य नेपाली दाइले जुन गल्ती गर्नुभएको थियो र आगामी दिनमा त्यस्तो चाहिँ पक्कै पनि फेरि गल्ती दोहोरिने छैन भन्ने चाहिँ हामी पनि चाहन्छौँ र उहाँले आगामी दिनमा पनि धेरै नेपाली गरिब दुखीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ र यसभन्दा पहिलाका दिनहरूमा पनि उहाँले गर्दै आउनुभएको थियो र पछिल्ला दिनहरूमा पनि उहाँले गर्दै जानुहुनेछ भन्ने पनि आशा राखेका छौँ। र अस्तिको भिडियोमा त्यही त उहाँले जुन त्यसरी इन्टरभ्यू लिनुभयो र त्यही देखेर चाहिँ हो होइन। जुन नेपालीहरू कस्तो भन्दा उहाँले अब पहिला भिडियो बनाउनु भयो र त्यसमा पैसा दिनुभयो र फेरि आक्रोशित भएर भिडियो बनाउनु भयो र त्यसमा फेरि पैसा फिर्ता लिनुभयो। त्यसमा चाहिँ कस्तो देखियो भन्दा धेरै नेपालीहरूले कस्तोसम्म बुझ्यो भन्दा यदि उहाँले 5-10 हजार दिए जसरी भिडियो बनाउने अनि त्यसरी भ्युजको आधारमा पैसा खाने हो कि भन्ने चाहिँ धेरै नेपालीहरूले बुझेर खास गरी भनेका हुन् होइन। र खास गरी उहाँको नियत त्यस्तो थिएन होला, तर पनि होइन नेपालीहरूले बुझ्ने क्रममा चाहिँ त्यो बुझ्न गयो होइन। त्यो कारणले गर्दाखेरि कस्तो भन्दा भाग्य नेपाली दाइ चाहिँ एउटा समाजसेवी मान्छे हो र परिआएको खण्डमा उहाँले सहयोग पनि गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि सहयोग गर्दै जानुहुनेछ। र कस्तो भन्दा भोलिको दिनमा मलाई पनि सहयोगको अपेक्षा हुनसक्छ होइन। त्यो अवस्थामा चाहिँ यदि भनौँ न अब मलाई पनि आफन्तहरूले अथवा देशले कसैले पनि नहेरे पार मलाई पनि त एउटा भाग्य नेपाली दाइ त मलाई सहयोग गर्ने त हुनुहुन्छ नि भन्ने त एउटा भनौँ न एउटा मैले पनि दुःख बिसाउने एउटा साझा चौतारी बन्नुभएको छ आज उहाँ। मैले मात्र होइन, सारा नेपालले एउटा दुःख बिसाउने एउटा साझा चौतारी बन्नुभएको छ उहाँ। र त्यस किसिमले गर्दाखेरि त्यो आगामी दिनमा चाहिँ पक्कै पनि उहाँले यस्तो गल्ती दोहोऱ्याउनु हुने छैन भन्ने चाहिँ हामी पनि आशा राख्दछौँ। र आजको भिडियोबाट भने म पनि बिदा हुन्छु।